sponsored by with eye definition blink play. A click selfies with a blink. All you gotta do is let's blink play. Panasonic. Hello, namaste, and welcome to Limelight. You have accuracy, balance, credibility, ABC Television. Mahu Sagar Pradhan. Naya din, naya usaha, umanga, naya atithi ko saath ma aaj pani Limelight ma hami aisakeka chhau. Aajuko Limelight ma hamile Nepali sangeetik kshetra ka ek bishishta byaktitwa lai nimantrana gareka chhau. Aajuko karyakram ma hami sanga euta Nepali sangeetik kshetra ko itihas hunuhuncha. Well, ladies and gentlemen, today we have a living legend of Nepali music industry, Kumar Basnet. I can do different nail art instantly. Kinaki mosanga cha new look nail polish remover. This is so cool, I'ma take a picture, all you gotta do is blink, turn that frown upside down, all you gotta do is blink, smiling happy faces, chilling in places, all you gotta do is blink, look what I found, hanging around, all you gotta do is blink, oh, wink. Presenting the new Panasonic Iluga S. With eye definition blink play. A click selfies with a blink. All you gotta do is blink. Let's blink play. Panasonic. धन्यवाद हाम्रो एबिसी न्युज हेरेर बस्ने सबै श्रोताहरु पनि हार्दिक नमस्कार मैले चाहिँ खासगरी यो गीत अहिले चाहिँ आज चाहिँ मलाई के भन्न मन लागेको छ भने प्रष्ट वक्ता सुखम भवेत भन्छन् भाइले मलाई सोधेको कुरा मैले मनमा के कपट छल कपट नराखेको जस्तो भन्नु पर्ने थियो कुरा भन्छु तलमाथि पर्यो भने क्षमा पाऊ सन्चै हुनुहुन्छ नि दाइ ठिकै छ एकदम खुसी लागिरहेको छ आज यो लाइमलाइटको स्टुडियोमा तपाईँलाई पाएको छु मैले अब यतिका वर्षदेखि म्युजिक इन्डस्ट्रीमा हुनुहुन्छ अब लगभग 72 वर्षमा हुनुहुन्छ अहिले तपाईँ 72 वर्षमा 7 दशकमा धेरै कुराहरू तपाईँले देख्नु भएको छ आज सबै कुराहरू हामी सेयर गर्ने र हामी सुन्ने प्रयास गर्छौँ त्यो स्टार्टिङ पोइन्ट जतिखेर तपाईँ म्युजिक इन्डस्ट्रीमा बिस्तारै बिस्तारै आउनुभयो होइन बाल्यकालदेखि नै तपाईँ बिस्तारै सङ्गीतमा रुचि राख्दै जानुभयो तर सङ्गीतभन्दा पहिला मलाई सोध्नु मन लागेको कुरा कुमार बस्नेत डान्सर थियो अरे एकदमै चर्चित काठमाडौँमा हो 81 सङ्गीतमा चाहिँ कसरी आउनुभयो त्यो टाइममा चाहिँ यो कुरा चाहिँ भाइले गजब राम्रो सोधिहाल्छ थ्याङ्क यू है अब किनभने साधारणतया जनताले बुझ्नुपर्ने पनि कुरा हो म यो कुमारी हल छ नि काठमाडौँ हाम्रो यो कर्णपोरीको त्यसको अगाडि जन्मेको म त्यसपछि अब मुवाहरू बिरामी भयो अरू के भयो होइन आमाले कुचो लाउँदा लाउँदा आँगनमा जन्मिया भनेर सुन्थेँ मैले पछि अब म बिरामी भयो म अब साह्रै कमजोर भयो हाम्रो यहाँ टोलका जति पनि हाम्रो दिदीबहिनीहरूले आफ्नो दुध खुवाएर मलाई हुर्काए र त्यसपछि मेरो ग्रान्ड मदरले अब के भयो ज्यादै भयो र मलाई यहाँबाट लगेर दोलखा लगेँ दोलखा लगेपछि दोलखाको हावापानी त्यही नै हो भाइ केही थिएन त्यो बेला यहाँबाट हिँडेर 6 दिनमा दोलखा पुगिन्थ्यो होइन दोलखाभन्दा अझ यतैपट्टि नै छु म पुग्थ्यो त्यही गाउँघरमा बसियो रमाइलो गरियो होइन सिन्धु पाल्चोक बाह्र विषय यो जम्मै एरिया त त्यही नै बेला त थियो नि त्यहाँ एक कान दुई पन्त भने जस्तो नि आउने जाने पनि भने त्यतैबाट गर्दा चौरी गोठ भेडा गोठ माथि अब
गौरी शंकर हिमाल कालीन चौक दोलखा यता घुम्दा घुम्दा घुम्दै बसेर पछि म मेरो विचारमा म सात सालमा आएको होला यो कुमार थान त देखेको छ नि सिटी सेन्टरको छेउमा त्यहाँ म पहाडबाट आएको बेला पहिला सानो बच्चामा एउटा मान्छेले मोटर चढेर आयो है आयो त्यहाँ त त्यहाँ पैसा फ्याँक्ने हुन्छ नि देवथान चढाउन फर्र पैसा फ्याँके त्यहाँ मसँग खेल्ने फुच्चेहरू जति चाहिँ मै पैसा लिन दौडेँ म चाहिँ नगएर त्यो कस्तो बुढो होला भनेर टुलु टुलु हेरेँ हेरिरहेपछि मलाई नि थाहा थिएन को हो मैले चिन्दिनँ कहिले त्यहाँ त्यहाँबाट गएर चाहिँ सबै हेर्थ्यो बुढोले नि मलाई टुलु टुलु हेरिरह त्यहाँबाट त त्यो आष्टपरिया भन्छन् के त्यो बेलाका अब त्यो राजा महाराजाहरूको अब भनौँ न सेक्युरिटी भने के अरे भने अब तिनीहरूले आएर मलाई समातेर लगेर बुढाको हातमा लग्यो तेरो घर खै भन्यो ऊ त्यो भनेर त्यो कमल होटल भन्थ्यो त्यहाँ त देखाएँ तेरो बाजा नाम के भने फलानु भनेपछि ए यो त उयो बस्ने त रहेछ यहाँको भनेर तेरो बाउको नाम के भने गङ्गाबहादुर ए भने त्यहाँ ए यो त फलानु दलबहादुर कर्णका सन्तानहरू मध्ये परेछ भनेपछि हात थाप भने हात थापेँ अहिले मैले के थाहा थियो र घर पाँचवटा मोहर यहाँ खसालिदियो त्यो पाँच मोहर खर्च गर्न नसक्छ तिलौरी लटेपा पुष्टकारी खान्थ्यौँ हल्दिन्थ्यौँ यो पौरडी भण्डार कृष्ण पौरडी यहाँ नै घुमेँ है यही लाल दरबारको घुम्यो त्यहाँपछि म आठ सालतिर होला भैरवार थापा डान्सर अब उसले त हामीले गुरु नै मान्छौँ धेरै गरी उसले प्रडक्सन गर्यो त्यही भएर पहिलोपल्ट हाम्रो सरस्वती सदनको मुनतिर घन्टाघर के अरे घन्टाघरको बुढी ड्रमसम राखेर ऊ गरे होला मलाई नचाहेको थियो बासु शशीजीले उहाँ जय बागेश्वरी पुस्तकालयमा नचाउनु भयो अब त्यो बेला यो लाल दरबारको एउटा थियो भाइ नेपाल नाटक सङ्घ थियो भीमनिधि तिवारीले खोल्या हो या कसले हो त्यसको जनरल सेक्रेटरी मेरो बुवा ध्रुव प्रह्लाद भक्त प्रह्लाद भन्ने थिए नि यिनीहरूकोमा बुवाले पहिलेदेखि नै नाच्ने गीत गाउनेमा त्यो बुवा लाग्यो भनेर मलाई पनि इजी भयो सजिलो भयो त्यहाँबाट लागेपछि म एज ए डान्सर लागेँ भाइ र भैरवार दाई कोकिल गुरुङ धेरै छन् हाम्रो त्यो बेलाका पिरियडका मानिसहरू नाच्दा सुरुवातमा चाहिँ नृत्यमा रुचि राख्नुभयो गऱ्यो भैरवार दाई गाइडेड बाई भैरवार दाई भनौँ न उहाँले जे भन्यो मारुनी सोरठी जे जे पायो नाचेर हिँड्थ्यौँ त्यसै गरेर पक्कै पनि त्यो समयमा अब एउटा म्युजिकको कुरा गर्ने हो भने सङ्गीतको कुरा गर्ने हो भने त खासै तपाईँको अहिलेको जस्तो रेडियो यति धेरै कहाँ थियो र टेलिभिजन कहाँ थियो र गीत पनि एक टेकमा ओके गर्नु पर्थ्यो अहिले जस्तो पाँच टेक दस टेकमा ओके गर्न कहाँ पाइन्थ्यो र च्यालेन्जिङ थियो है दाई त्यतिखेर अब तपाईँ गीतहरू गाउनलाई एउटा मिस्टेक भयो भने फेरि दोहोऱ्याएर गाउनुपर्ने सुरुवातदेखि नै भाइ मैले धाकलाको नि होइन म आफूले फुर्ती पनि लाउँदैन हामी सिम्पल म्यान के कसैले के भन्नु छ र होइन म मरेर गइहाल्नुपर्छ त्यहाँपछि भैरवबहादुर दाईसँगै हामी आसाम गयौँ सिलोङमा गएपछि खसियाहरूको त्यहाँ गएर अर्केस्ट्रा देखेँ मैले यसो हेरेँ मेरा दुईजना गाइने साथी थिए बिर्खबहादुर खिमबहादुर यिनीहरू पहिलोपल्ट चाइना जाने गाइनेहरू भनौँ न गन्धर्व भन्छौँ हामीले हामी त गाइने नै भन्छौँ किनभने मलाई आफै गाइने त्यस कारण मलाई आई डोन्ट फिल इट के सजिलो छ साथी सबैले भनिरहेको कुरा इजी गयौँ त्यहाँबाट बस्यौँ त्यसपछि त्यो बिखबार दाईले मलाई गीतहरू सिकाउनु भयो त्यो सारङ्गी कसरी बजाउने भन्ने त्यहाँ बसेर हेर्छु त गिटार कहिल्यै देखेको थिएन मैले मेन्डोलिन देखाएको थिएन भोइलन देखेको त नि एकाठो कसरी बजाउँथे खालि हार्मोनियमको भरमा बजाउने त्यसपछि मलाई पनि रहर लाग्यो कि त्यहाँ गिटार बजाउनु थालेँ त्यहाँपछि म पौनाया पढ्थेँ म एघार सालमा भाइको उसमा पुगेको छु तौली हावामा बुद्धवधमा हाई स्कुल भन्थ्यो त्यहाँ पढेँ त्यहाँबाट गोरखपुर पसेँ लखनऊ गोरखपुर बनारस त्यतातिर घुम्न थालिहाल्यो अब त्यसरी घुम्दा घुम्दै इन्डियाको हावा पनि हाम्रो लाग्ने कुरा स्वतः भइहाल्यो भएको हुनाले त्यो बेला पहिलोपल्ट हामीले बबी पन्त भेटाएको थियौँ एउटा सिपिल हो नि चिनिहाल्नु छ तपाईँहरूको हिरो है त त्यहाँबाट उहाँको घरमा गएपछि बबी पन्तले गिटार बजाउनु थाल्यो म रिदम गिटारिस्ट त्यहाँपछि मानसिंह गुरुङ कृष्ण गुरुङ यो मलिया सिङ्गापुरबाट आएका लौरिया छोराहरू टन्ने थिए त्यहाँ पछि गएर हामीले गिटारमा बढी चाहिँ बढी गऱ्यो स्पेसली श्रेय चाहिँ हाम्रो शेखर रिजाल डाक्टर सबै हुनुहुन्छ अझ पनि उहाँको गिटार कहाँबाट लिएर आउनुभएको छ कालिम्पोङतिर पढ्ने उहाँकै गिटारबाट हामी पनि सिक्यौँ सिक्दा सिक्दै मेरो भाइ सन्तोष बस्नेत तपाईँको रेशम फेरी गाउँथ्यो
रमाइलो कहानी छ त्यो मलाई कोट्याउनु मन लागिहाल्यो. अब दुईवटा गीत थियो तपाईँसँग, एउटा रेशम फिरिरी एउटा हेर्दा राम्रो. तपाईँले चाहिँ हेर्दा राम्रो म गाउँछु किनकि त्यसमा जुन हिक हिक लिइन्छ त्यो एउटा सानो त्यो चाहिँ भाइले गाउन सक्दैन भनेर तपाईँले चाहिँ रेशम फिरिरी के नै हिट हुन्छ भनेर उहाँलाई दिनुभयो त दुइटै हिट भयो. रेशम फिरिरी पनि कालजयी भयो. भन्नुपर्छ बुद्धि परिहार मेरो बुवा हाम्रो उसमा भइसक्यो त्यो तपाईँलाई सायक अञ्चलाधीश के भन्थ्यो त्यो पोखरामा त्यो भुड्के भुड्के भन्थ्यो बुद्धि परिहार त्यसै फेवातालमा डुङ्गा चलाएर हिँड्थ्यो. त्यही भएर मैले चिने होइन त उसले गरेपछि त्यहाँबाट सिक्यो. तर त्यो अझ पछि भाइ मेरो विचारमा मैले सिकेको 15 साल मलाई एनएचके टेलिभिजन जापानको एनएचके हेर्नुहोस् न बेस्ट पपुलर टेलिभिजन हो नि. मलाई कता कताबाट यी कल गरेका उहरूले कुमार दाई तपाईँ नेपालको गीतहरू बारेमा धेरै कुरो दाइले घुमेर थाहा पनि छ यो एनएचके टेलिभिजन ह्यान्डल गर्नुहोस् भनेर भन्यो. उनीहरूले मैले एनएचके टेलिभिजनमा यो तोमोकाई फुजी फुजी अर्को के भन्ने थिएँ त्यहाँको ठुल्ठुला तिनीहरूसँग पछि लगाएर पोखरा गएँ. गएर गर्दाखेरि चाहिँ मैले त्यहाँ उनीहरूसँग त्यो गरेँ. गीत चाहिँ हेर्दा राम्रो भएको छ उसले मैले सिकेँ पनि त्योभन्दा अगाडि मैले ऊ गरिसकेको थिएँ भाइको यो उही गोविन्दबहादुर गुरुङको नाम सुनेछ, ज्ञानबहादुर श्रेष्ठ नाम सुनेछ र कुमारबहादुर म 16 सालमा नानगोपाल पनि सँगै छ. मभन्दा अगाडि नानगोपालले इन्टरभ्यू दिए. नानगोपालको त्यो बेला अब भोकल के भयो यहाँ गाउन रेडियो नेपालमा इन्टरभ्यू दिँदाखेरि म चाहिँ बाहिरबाट पास भएँ. ज्ञानबहादुर गोविन्दबहादुर रेडियो नेपालको त्यहाँबाट हामी कलकत्ता रेकर्ड गरेर गएपछि चौतारी घ्याङ्ला नानी गान छ धिङ्लौ झिल्के धिङ्लौले है धिङ्लौ झिल्के धिङ्लौले भने एउटा लोकगीत रिमझिम रिमझिम पानी पर्ला सोर मिलाए गीत गाउला बिजुली चम्की मन डराए तिम्रै छेउमा आउला भनेर गाइया भयो. दुइटामा पास गरेँ. अब त्यही दुइटाबाट गीत सुरु गरेको मसँग तातो भुत्लो अरू केही पनि थिएन. त्यही जाने गर्यो पास भयो रेकर्ड गरियो. त्यहाँ पछि पो मलाई समस्या पऱ्यो. ओहो अब गायक त भइयो सबैले ए गायक गायक भन्थे. त्यो बेला म फुटबल प्लेयर भाइ महावीरबाट फुटबल खेलेँ, विद्या व्यायामबाट फुटबल खेलेँ, सङ्कटाबाट खुट्टा फ्र्याक्चर भएपछि त्यहाँपछि नाच्न पनि छोड्यो. नाच्न नाच्थ्यौँ तै पनि नाच्न छोडेर त्यहाँपछि बिस्तारै बिस्तारै गाउन रिसर्च गर्न थालियो. त्यति आधुनिक गीत पनि गाइयो त्यहाँ लोकगीत पनि गाएँ सबै गीतहरू गाउनु सुरुवात गर्नु. तर त्योहरूले एउटा फाइदा के गर्यो भाइ अब मलाई अलिकति भन्नुहोस् न रिदममा जान सिकायो. अब त्यो बेलाको अब जिमी हेन्ड्रिक्स एउटा प्याट बुन अर्को कति बिटल्सहरू त अझ पछि आएको नि, माइकल ज्याक्सनहरू धेरै पछि आएको नि. त्यसले गर्दाखेरि के भन्छ त्यो वेस्टर्न रिदमहरू पनि थाहा पाइयो. आफ्नो गाउँघरको डम्फू मादल सारङ्गी सबै सिक्यो के. सिक्दा सिक्दाखेरि चाहिँ मलाई कस्तो लाग्यो भने र म पछि ह्याम्स पनि जितेको छु भाइ नेपालमा. त्यो ह्याम्स भने यो नेपालमा भएको एम्बेसीहरूका सबैले गर्दा नेपाली कल्चर सम्बन्धमा तैँले किन यस्तो विदेशी गीत गाउँछस् अर्का नकल गरेर किन तेरो गाउँमा तेरो देशमा टन्नै छ भनेर तिनीहरूले गर्दाखेरि चाहिँ म गएर लोकसङ्गीतमा पनि त्यो गीतहरू अब खोज्नको लागि विशेष गरी सिर्जनाहरू खोज्नको लागि अहिले त अब कहीँ सिर्जना खोज्न गयो भने त्यति बेला चाहिँ सिर्जनाहरू गाउँघरतिर टिप्न पाइन्थ्यो तपाईँको भाषामा. अलिअलि उनीहरूले गाएको कुराहरूलाई पनि लिएर आएर चाहिँ गीत बनाउन सकिन्थ्यो. अहिले त अब तपाईँको गीतहरू उहाँले गाइराख्नुहुन्छ, नयाँ सिर्जना खोज्न गाह्रो हुन्छ. त त्यतिखेर त्यो गीत सिर्जनाहरू खोज्दाखेरि पनि धेरै फकाउनु पर्ने तपाईँकै तपाईँले भन्दै हुनुहुन्थ्यो एउटा इन्टरभ्यूमा कि उहाँलाई कसैलाई खाना खुवाएर होस्, कसैलाई पैसा दिएर होस्, कसैलाई घाँस काटिदिएर होस्, कसैलाई अरू सहयोग गरेर चाहिँ उहाँको गीत टिप्नु पर्ने गाह्रो थियो नि भाइ. त्यो बेला एक सुख पैसा खल्तीमा हुँदैन थियो. अब काहीँ पैसा छैन कसैको घरमा गयो अब त्यसको गीतको गाएको भाका राम्रो लाग्यो मलाई टिप्न त मन लाग्यो होइन. लागेपछि त्यसको घरमा के मैले पैसा दिएर उसको घरमा कति दिन भात खाने अनि फेरि त्यो मान्छे इरिटेट हुने के त्यो दाइ फेरि भाका भन न भन्यो. फेरि एउटा गीत उसले एक भाका चरण सुन्छ एकछिन सुन्यो अब टिप्न गाह्रो. गीत त चुरोटको बट्टा सट्टामा काटकुट काटकुट काटेर कोर्थ्यौँ होइन. शब्द त नेपालीमा भइहाल्थ्यो तर त्यसको भाका जस्ताको त्यस्तै टिप्न यस्तो गाह्रो कि भाइ के बयान गरेर साध्य छैन भाका. फेरि एउटा कुरा मलाई थाहा छ म सुर्खेतमा हुँदाखेरि त्यहाँ एउटा गणेश राशि हिरण्य भोजपुरे म नमकिशोर राईहरू छौँ त्यहाँ त्यहाँ गएपछि सुर्खेतको मान्छेले मलाई प्याज चाहिँ के भने त मुख धुन भनेर बिहान यसो त्यो ऊ तल ओर्लेर चिया खाएर त्यहाँ मुख धुन जाउँ भनेर हिँड्न लागेको. यी चोरहरू यी गायकहरू
हाम्रो यहाँको गाउँको गीत लान्छन् चोरेर गएर नाक फुलाएर रेडी नेपाललाई कतै नै हुन्छन् जम्मै हाम्रो गीत गाएर जम्मै गीत बिगारिदिन्छन् भनेर एउटा एक्जाम्पल पनि दिएको थियो एउटा कलाकारको त्यहाँ चाहिँ मैले पनि फिल गरेँ भएको कुरा सत्य हो कसैको गाउँको टिपेर गीत लिएर भए सत्य जस्ताको जस्तै गाइदिनुपर्छ गाइदिनु पऱ्यो नि त भाका बिगारिदिनु त भएन नि भनेर मैले चाहिँ भाइ यति मेहनत गरेँ होला बरु त्यसको त्यो भाका पुरा नआउँदछन् गीतै गाइन त्यसैले हेर्दै हेर्दा राम्रो माछा पुछ्यो मैले 15 सालमा गरेको एक्सपो 70 रिलिज भयो नागो या जापानबाट रिलिज गरेँ यही रेडी नेपाली गरे त हो नि त्यो त त्यो बेला त सुपर हिट सङ्ग थियो नि त त्यो बेला त्यस कारणले त्यो गरेँ वै नाना गरेँ भोटमाथि चिनमा काठमाडौँ गिने अनि रुम्जा टारेको यी दुनियाँभरको त्यहाँ त सङ्कलन गर्न थालेँ नि मैले पनि र मेरो चाहिँ काम के भने भगवान्ले मलाई आशीर्वाद दिए जागिर थियो भाइ मरिन्थ्यो मेरै साथीहरूसँग लालबहादुर खाती मेरै साथी अब राम थापा पाण्डव सुनवार यी जम्मै मेरा आफ्नो ग्रुपहरू हुन् नि उनीहरू बिचरा कति औषधि गर्न नसकेर गए कति खास्टो ओछ्याएर चन्दा माग्नु पर्यो आउँदै थियो 7 रुपियाँ थियो भाइ के खाने के गरेर खाने तर वरिष्ठ गायक हुनुहुन्थ्यो त्यही पनि त्यो अवस्थाबाट चाहिँ मृत अँगाल्नु पर्यो कहिलेकाहीँ यो देखिरहँदाखेरि चाहिँ यतिका वर्ष सङ्गीतमा लाग्नु भयो 7 दशक त आफ्नो जीवनकाल पनि बिताइसक्नु भएको छ साङ्गीतिक क्षेत्रले कहिलेकाहीँ परिवारलाई केही दिएन कहिलेकाहीँ चाहिँ म सङ्गीतमा मात्रै लागिरहेर मेरो परिवारलाई चाहिँ आर्थिक रूपमा चाहिँ अभाव झेल्नु पर्यो भन्ने कुराले चाहिँ पछुत लागेको छ कि छैन तपाईँलाई एउटा कुरा पऱ्यो भाइ म 1965 चाइना गएँ हङकङ देखेँ ब्याङ्कक देखेँ बर्मा देखेँ होइन त्यहाँबाट गर्दै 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 गएपछि मैले के रियलाइज गरेँ भने ओहो यो त गोलमाल किनभने अब मलाई जहाँसम्म नेपालको बारेमा भन्ने हो भने भाइ म 9 सालदेखि नै सबै फिल्डमा छु डान्सर पनि हो डान्सर सँगसँगै तपाईँले नाच्ने बेला म गीत गाइदिन्थेँ मैले नाच्ने बेला तपाईँले गीत गाइदिने या बजाइदिने गर्थ्यो हामी त टिम वर्क न हो यो त गर्ने गरेर हिँड्दाखेरि के देखियो र सिकियो त भनेदेखि हामी कहाँ सबै कुरा भए पनि हामीले राष्ट्रले चाहिँ आफ्नो देशको कला साहित्य सङ्गीतको जगेर्ना गरेन त्यो नगर्नु नै हाम्रो लागि खराब हो र दोस्रो कुरा कलाकारहरूको जुन पेमेन्ट छ नि 7 रुपियाँ भनेर गीत गाउँमा जानु पर्यो बिचरा उसको घरमा दुनियाँ मेहनत गरेर गीत सिकेर आयो म्युजिक डाइरेक्टरलाई पैसा दिनु परिहाल्यो अब गएर बल्ल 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 गरेर रेडियो नेपालमा गीत गाएर 7 रुपियाँ कमाइन्छ त्यो पैसा त बेलुका बसेर यसो च्यापान गर्ने उद्योग त सिद्धिहाल्छ त त्यस कारणले यो गरिबीले गर्दाखेरि हाम्रो संस्कृति पनि गयो प्लस मैले थाहा पाउँदाखेरि त्यो 9 साल 10 सालदेखि नै म यो पुरातत्व विभाग सांस्कृतिक मन्त्रालयहरूसँग सम्पर्क छु म छु कि कहिले पनि हेरेन कलाकार भनेपछि त्यस कारणले मैले पनि अरू चाहिँ गाइने होला म चाहिँ अलिकति इन्टरनेसनल गाइने भनौँ न अब ठुल्ठुलो ठाउँमा प्रोग्रामहरू गरेँ होला गाइन त म पनि गाइने नै हो त्यस कारण भन्न लाजै नमानिकमा मैले भने चाहिँ भाइले पनि अघि भने एउटा शब्द हाम्रो लोक संस्कृति हो जसले देशको कला साहित्य सङ्गीतले बचाउँछ होइन हाम्रो पुर्खाको सम्पत्ति हो त्यो त्यसलाई जगेर्ना गर्नको सट्टा जगेर्ना गरेनौँ नगरेर नगर्दाखेरि के भइदियो भने एकातिर त हाम्रो देशले आफ्नो धेरै ठुलो कुरो गुमायो दोस्रो आउने जेनेरेसनलाई पनि गुमायो होइन त्यस्तो व्यक्तिमा पढ्नुहुन्छ जसले चाहिँ तत्कालीन भारतीय प्रधानमन्त्री नेहरूदेखि लिएर तपाईँको उत्तर कोरियाको प्रेसिडेन्ट त्यसै गरी चिनमा माओ सेतुङ चाउनलाई सबैलाई गीत सुनाउने मौका पाउनु भयो कस्तो थियो त्यो अनुभव चाहिँ भाइ उनीहरूको त कता कता हामी त कहाँ कहाँ म त यत्रो नङको टुक्रो जति पनि पढ्दिनँ होला मैले त्यो एक्रोबेटिक हुन्छ चाइनिजको एलिजाबेथ पनि थियो यो लाइनमा तिनीहरूको त्यो तल बङ्सेदुङको भन्दा बढी थियो त्यो कलाकारलाई बचाउन होला है होइन गर्थे अब तपाईँ र म उदित नारायण झा मभन्दा बच्चा गाएको मैले बागलुङ बजार काली गङ्गा निर्माया ठुली तिमीलाई मालुम छैन र भनेर गीत गाएँ त्यही दिन उदित नारायण झाले एउटा केटीको भोइसमा गाएको थियो रेडियो नेपालमा सँगसँगै गाएको अब ऊ आज कहाँको कहाँ पुगेको छ हेर्नुहोस् त म चाहिँ ब्याक टु गाइनेको गाइने त्यसरी आई डोन्ट फिल इट के टु से समथिङ के म ठुलो कलाकार हुने मेरो हिराजी होइन आखिर मासु हाट छाला भयो एकदिन जानु परिहाल्छ त्यस कारण हामीले हाम्रो हेरेनौँ हाम्रो सन्तति हाम्रो जेनेरेसन हेर्नु पर्थ्यो नि हाम्रो देशको पहिचान हो नि एउटा कला साहित्य सङ्गीत त त्यसैमा छैनौँ त्यस कारण कसलाई दोष दिने एभ्रिबडी सेम पक्कै पनि त्यो समयमा जतिखेर चाहिँ लक्ष्मीप्रसाद देवकोटा साहित्यमा जमिराख्नु भएको थियो बालकृष्ण सिंह
उहाँहरु पनि तपाईको घरमा आउनुहुन्थ्यो तपाईको बुवा घरमा आउनु भएन म यहाँ एउटा लाल दरबारमा उहाँसँग भेटघाट भइरहन्थ्यो जस्तो भयो कहाँ राखेर खेल्नुहुन्थ्यो भाइ म सानो पुच्छे तपाई गीत गाउनुहुन्थ्यो नाच्नुहुन्थ्यो उहाँहरुले हसले रमाइलो मान्थे कहाँ राख्थे खोज्थे के छ कुमार भनेर यहाँ के ल्याएर मिठाई सिठाई यसो चकलेट पनि दिन्थे जय होस् तर दिस टोल्ड मी भेरी गुड थिङ कि के भनेदेखि कुमार स्याबास जस्तो शास्त्री मैले गीत गाउनु भएपछि शास्त्रीय सङ्गीत जानु पऱ्यो होइन म नयराज यज्ञराजको ढोका गएँ सबै गएँ गीत सिकाइदेऊ भयो मलाई अलिकति शास्त्रीय सङ्गीत सिकाऊ भन्दा उनीहरूले के भन्यो भने नाइ हामीले तँलाई शास्त्रीय सङ्गीत सिकायो भने त बिग्रिन्छस् त जे छ त्यही खुट्टा टेकेर जा भने आज उहाँहरूको जय होस् उहाँले मलाई बिगार्नु सम्भव थियो होइन तर अहिले मैले गाउँ गाउँको लोकगीत गाउँको लोकगीत भनेको चाहिँ गाई चराउने भैँस चराउने होइन घाँस काट्ने हलो जोत्ने तिनीहरूकै गीत हो सङ्गीत हो नि आज कमसे कम यो जनताले माया नगरिदिए भए म कुमार बस्नेतै हुँदैन थिएँ उहाँले मन पराइदियो अब विशेष गरी दाईको गीतहरू सुन्दाखेरि प्रयोग हुने धेरै शब्दहरूमध्ये एउटा शब्द तरुनी निकै ख्याल जान्छ त्यो शब्दमा होइन त्यो शब्दहरू धेरै गीतहरूमा तपाईँले प्रयोग गर्नुभएको छ सायद त्यो बेलाको नेपाली समाज अलिकति पृथक पनि थियो अहिले जस्तो अलिकति एडभान्स पनि भइसकेको थिएन अप्ठ्यारो परेन त्यो गीतहरूले दाईलाई त्यो बेलामा त्यो गीतहरू गाउँदाखेरि चाहिँ यस्तो गीत गाए छाडा गीत गायो भनेर नबुझेर भन्ने कुरो धेरै छ ब्रदर मैले जहाँ सक्छ हामी गोर्खालीहरू एकतिर त नेपाली अर्कोतिर गोर्खा पनि त हुने हामीहरू संसारभरिमा र यसको एउटा सानो एक्जाम्पल भएर दिउँ है जस्तो म साइप्रसमा सानो ट्रेनिङमा थिएँ एउटा 92 वर्षको पुरानो ग्रिकको मान्छे भेटेँ त्यहाँ त बसेर त उसले के भन्यो भने कुमार के अरे उसले त कहाँबाट आयो भने म नेपाल नेपाल भनेर उसले जङ्ग पऱ्यो कि त्यहाँबाट किन भनेर सोधेँ मैले पनि त केही कुरा बुझ्नु पर्ने भनेर किन त यसो जन द बेस्ट डेजर्ट फाइटर भन्यो हाम्रो देशमा कहाँ डेजर्ट छ छैन उकालो डेजर्ट फाइटर भन्यो त्यहाँबाट हे बाबा अनि किन भने भनेर त यहाँबाट 1100 फौज लगाएर छ त्यहाँबाट पहिला लगेर इजिप्टमा हालेछन् सेकेन्ड वर्ल्ड वारको कुरा गर्दैछु इजिप्ट जितेछन् यही गोर्खालीले इजिप्ट जित्ने हेर्नुहोस् त हामी त अहिले त पत्याउँदैन पत्याउनु मैले ओभर भने त्यहाँपछि लिबियामा हालेछन् लिबिया पनि जितेछन् त्यहाँपछि यहाँबाट फेरि 500 जति फौज गएर तपाईँको साउथ अफ्रिका हालेर साउथ अफ्रिका पनि जित्यो भने अब त्यो बेलाको हामी नेपालीहरूमा के थियो भने एउटा शब्द हो प्रयोग गर्ने हामीसँग टेलिभिजन थिएन रेडियो थिएन बाजा थिएन केही पनि थिएन नि होइन जति मगाएर बरु पछि आयो सबैलाई इन्करेज गरेर मैले रेडियो नेपालतिर लगाएर बजाउनु गिटार बजाउनु मेन्डोलिनलाई भोइलन भन्यो अहिले हिजो पनि भेटाएको थियो एउटा भगत सिंह दाई के हाम्रो पुरानो मनस्याम भगत सिंह दाई हाम्रो आर्मी ब्यान्डहरू यिनीहरू त्यो बेला म यसो सम्झिन्छु के उनीहरूले पनि मलाई आशीर्वाद दिए हो यो मुला फुच्चे कस्तो जन्मेछ बा जे गरे नि कस्तो बुद्धि पुऱ्याएर कति राम्रोसँग गीत गाउँछ अब हाम्रो मन्दिरमा देउता गएपछि कान्छा कान्छी चल्छ होइन त्यसमा पनि गाली पनि खायो कहिले बुझेर खाइयो कहिले नबुझेर खाइयो बुझेको छैन नि अब आमा छोरी बसेर उहाँ मजाले सिनेमा चाहिन्छ सिनेमामा शाहरुख खानले हिरोइनसँग गरे सलमान खानले हेरेर त्यसमा चाहिँ फिल गर्दैन अहिलेकै कुरा पनि गर्दाखेरि पनि भाइको अहिले जिटिभी र सोनी टिभी म्याक्सिमम हेर्छन् मैले रिसर्च गर्दाखेरि भाइको झापादेखि महेन्द्रनगरसम्म पहाड गर्ने जहाँ जहाँ टिभी चल्छ जम्मै त्यही हेर्छन् बेलुका अब बेलुका हेर्छन् चाहिँ अब हाम्रा अलिकति हाम्रा आमा उमेरका दिदीबहिनीहरू पनि शाहरुख खान र सलमान खानले लभ गरेर देखेपछि म सक्क मस्किन्छन् भनेर भन्छु अब मैले भने त भने सिकाएको थिएँ तिनीहरू जनताले हो दिज आर द थिङ्स यु ह्याप्पिनिङ अब आँखा बरो गरेर चाहिँ ल्याउन सक्यौँ टाइम हो सधैँ आइतबार हुँदैन त सोमबार मङ्गलबार बुधबार पनि त हुन्छ नि चेन्ज त आउँछ केही न केहीबाट रूपबाट तर भन्न त कान्छा कान्छीको जहाँसम्म भन्नु सक्नुहुन्छ भने कोही राम्रो तरुण देख्दाखेरि पुलुक्क हेरेन भने के गर्ने त्यो दिनभरि त्यो सिँगारेर हिँड्यो उसले त भएन त्यस कारण के भन्छ भने मलाई एउटा बात लागेको रहेको चाहिँ फुलबुटे सारे माकुराको जारी बैगुनी रहेछ पेटीकोट जलहरी रुमाल चट्टै म तामाको सिउ माछा मारेर बल्छी थापेर बसेको थिएँ त्यो मसँग बसे एउटा साथी कमले भने त्यहाँको माछा मार्ने भने त्यसले पारी केटीले देखेर भन्यो भनेपछि अचम्म लागे भाका पनि राम्रो गीतको शब्द पनि ए कमले भाइ भने त्यसलाई बसेर गा फेरि उसले पनि गाए किन है पाल्यो
त्यो लामो जुल्फी भुटन खाना छैन तेल जलहरी रुमाल चट्टै भने टुकी दिन जवानी त्यहाँबाट अचम्म लाग्यो त दोहोरीको सुरु भयो दोहोरी सुरु भएपछि त्यहाँबाट गर्दा गर्दा त्यहाँबाट पछि लास्टमा अब भना भन हुँदैन त अनि वारी एउटा पारी भेट्ने चान्स छैन खालि उसले उसलाई जिस्काउँ त अब तामको पौडी हेरेर को जाने पार्टी हेरेर जाने त कुरो पनि भएन त्यहाँबाट लास्टमा त्यसका केही शब्दहरू हुन्छन् के भाइहरूको गाली त गरे मलाई भन्यो अब उहाँले बुझिया छैन त नबुझ्नेले प्याच त भन्नु हाम्रो आमाहरूले मार्किङको फरिया छिटको फरिया लगाउँछ चौबन्दी चोलो लगाउँछ होइन यत्र यत्र चुरा धागो त्यति नै थियो नि हाम्रो कति अहिलेको जस्तो नै त्यो गीतमा मलाई मन पऱ्यो के अरे नाइलनको सारी सिफनको सारी हाम्रो त देशमा बन्दैन जलहरी रुमाल चट्टै नक्कली तिमी नभएसम्म नक्कली कसैले भन्दैन जलहरी रुमाल चट्टै हेर्नुहोस् कति पेथेटिक छ हो एकातिर त जिस्का तर्जु पका तर हेर त भनेको कुरो त के भने तिमी त्यो ट्रान्सपेरेन्ट टाइपको क्लथ किन लगायो भन्न खोजे त्यति नै हो गीत त गीत त गीतै हो नि तर हेर्नुहोस् त उसले ल्याएर आफ्नो राष्ट्रपति लिएर आज्ञा न सिफनको सारी बनाएर चाहिँ बिहा अन्य सरी किन एक्सपेन्सिभ बनायो त्यस नाइलनको सारी त्यस कारणले यो गीतहरूमा बुझिदिनुपर्छ कि अगाडि हेडलाइनलाई गाली हेरेर गाली गर्ने नि हुँदैन पछाडि त्यो लाइनले के भनेको छ त्यसले कभर अप गर्छ नि त एउटा पछि अर्को सेन्टेन्सले त्यस कारणले हामीहरूमा अलिकति जमाना पनि त्यस्तै छ के भयो अब ती गीतहरूको शब्द हजुरको गीतहरूको शब्दले विशेष गरी चाहिँ स्कुल टाइममा कलेज टाइममा चाहिँ विशेष गरी तपाईँको छोरीहरूलाई चाहिँ अलिकति समस्या परेको कुराहरू पनि हामीले बिचमा सुनेका थियौँ साँचो थियो त्यो अनि युजली हामीहरूमा के छ भने उत्सिङ्ग पन्छ डिसिप्लिन छैन हामीले किनभने म सधैँभरि म राम थापाको असाध्यै सम्झना गर्छु कि हिज माई फ्यान मैले गर्दा राम थापा भएको हो बिचरा होइन धेरै मेहनत गरेँ उसलाई झलकमान दाई भयो कुरो चाहिँ के भने जस्तो मैले गीत गाएँ भने हामी चारजना बसेर मैले यो गीत यो ठाउँबाट कलेक्सन गरेँ यो शब्द भन्न ठिक छ कि छैन कतिसम्म भन्ने भनेर भनेर राख्थ्यौँ राखेपछि अब हामीले पनि त सेन्सर गर्नुपर्छ नि ऊ सिङ्गल भएर जस्ता भाइ भन्नु त मिल्दैन भनेपछि यतिसम्म शब्द चाहिँ हुन्छ दाई भन्थ्यौँ हामीहरू बसेर ज पाण्डव सुनवारै हो भेरी गुड म्यानहरू त्यस कारणले यस्तो गर्दाखेरि हामीलाई फाइदा के भयो अरे नहुने कुरा त हामीले इमिडिएटली जस्तो एउटा भाइको थाहा छ कि छैन अहिले हालसाल मैले एउटा गीत गाएको छु बुढादेवी कण्ठ नारायण धन है त्यो गीतमा शब्द अनेक थरीको सिकाउँछन् हेर्नुहोस् आयो है त्यो गीत भन्न शब्द भनेर पनि अब गाल पाउने शब्द गाली गरेर खाने शब्द त भएन होइन तर सकेसम्म त्यस्ता शब्दहरू चाहिँ मैले झिकेँ कि मैले अस्ति एउटा कता इन्टरभ्यूमा नि भनेको थिएँ हाम्रो नेपाली जनताहरूले नै अलिकति घोचपेच गरे जस्तो देखिन्छ तर सत्यता छ सत्यता त भन्न मिल्छ नि होइन जस्तो टाउकामा हगे नि ठिकै छ मुखमा मुते नि ठिकै छ धन्यका रहेछौ नेपाली जनता नेताले जे गरे ठिकै छ भन्नुलाई राखिनँ है भनेर त सत्य भने हो नि त जनताले भने नि हो जनता पनि त मूर्ख बन्नु भएन उनीहरूले नि मूर्ख बनाउनु हुन्न भन्न खोजेको त्यति नै हो त्यस कारण यस्ता शब्दहरू आउँछन् के ब्रदर अहिले भाइहरू पनि त लेख्न सक्नुहुन्छ नि नयाँ नयाँ क्रिएसन्सहरू भयो जस्तो छोरीभन्दा आमा तर्नी भयो कहिले के लेखिदिए हुन्छन् आउँछ नि खालि कलेक्सन गरेर प्रेजेन्टेसनमा मात्रै हामीले याद गर्नुपर्ने दाईको गीतहरू हेरौँ न मैले एक दुईवटा गीतहरू मैले टिपेको थिएँ 101 हिट गीतहरू रहेका ल भनौँ छोरीभन्दा आमा तरुनी भयो त्यस गरी उनकै छोरी तरुनी हामीलाई यो लेटेस्ट 48 सालतिर गएको भनौँ धनकुटाईले त्यस पछाडि भात जति खाए नि भोक लाग्छ हेर्दा राम्रो भइहाल्यो मादल घन घन त्यसै लैभरी लै भीमेश्वरको मेला भेट भएको बेला त्यस गरी तिम्रो बाबुलाई सलाम छ आमालाई नमस्ते भयो दिउँला यो जोबन तिमीलाई दिउँला अलिकति रक प्याटर्नमा थियो दाइको सुर्खेतमा सरिने बाघ होइन यत्तिकै गीतहरू 100 गीतहरू जुन अहिले मैले नाम लिएँ यो बाहेक अरू गीतहरू पनि रहेका होला जुन मैले टिप्न गीतहरूको अनुभव हुन्छ नि 100 गीतहरू तपाईँले नेपाली म्युजिक इन्डस्ट्रीमा दिनुभयो मार्केटमा दिनुभयो उहाँहरूले तपाईँलाई सबै गीतहरूको प्रशंसा गर्नुभयो यो गीतहरू सम्झिँदाखेरि त्यो दिनहरू सम्झिँदाखेरि अहिले चाहिँ कस्तो लाग्छ दाइ अहिले त वी आर भेरी टोटली चेन्ज ब्रदर यसमा चाहिँ म पनि आई फिल इट समथिङ मेरो विचारमा हाम्रा राष्ट्रिय नेताहरूले पनि सोच्नु पर्यो है
तपाईलाई अब म के भन्नु पर्छ म एकछिनपछि भन्छु किनभनेदेखि हामीले नेपाली आइडेन्टिफाई हाउ टु डु इट म नेपाली कसरी भएँ भनेर सोच्नु पर्यो कि होइन नेपाली नबन्ने भए नबन्नु होइन त नेपाली बन्नको लागि र नेपाली भन्नको लागि हामीले केही न केही त हाम्रो राष्ट्रले अँगालेर बस्नु पर्यो नि त खालि झन्डा एउटा समाजलाई मात्र हुँदैन होइन त त्यस कारणदेखि यी शब्दहरू भए हाम्रो नेपाली नाच त झन् रुनै मन लाग्छ भाइ खै हाम्रो नाच छ नि हेर्नुहोस् पहाडको नाच पनि छ यहीँ काठमाडौँमा हेर्नुहोस् तराईमा नाच्छन् जति पनि छ नाच त कहाँ गयो कहाँ गयो पलायनै भयो त्यसमध्ये चाहिँ हामीले गाएका गीतहरू कमसेकम राष्ट्रले ए हाम्रो नेपाली गीत भनेर राख्न सक्छ होइन तर त्यो पनि नराख्ने नै हो भनेर खालि अन्तै गएर उही विदेशी सङ्गीत मात्रै भित्राउनु भने झन् गाह्रो पर्छ भाइलाई एउटा कुरा म कपिराइटले अध्यक्ष चलाइसकेका मान्छे नेपाल साङ्गीतिक सङ्घको अध्यक्ष भएको नाताले मैले एउटा गोप्य कुरा भन्न हुने नहुने थाहा छैन यो 700 FM किन खोलेको हामी कत्रो देश छौँ होइन देश त केही छैनौँ नि हामीहरूले त्यस कारणले यस्तो देशमा जल्याएर विधि सङ्गीत मात्रै उर्दाखेरि हुन त अन्यथा नपरोस् आज बाई द वे भाइ भएको नेपाली सङ्गीतलाई अटाउनुको लागि थोरै स्टेसन भए ठिक हुन्थ्यो म त धन्यवाद दिन्छु यो हाम्रो भाइहरूले जति गीत गाइरहेको छ नि कहिले पनि त निकालेर एक सय एक भिजुअल गराएको छन् खुब राम्रो सिनेमा भन्दा नि म के कम छ राम्रो गरेर तिनीहरूलाई धन्यवाद दिनु पर्दैन कमसे कम हाम्रो मिडियाहरूमा नेपाली गीतको नाचेको नेपाली गीत गाएको त देखिन्छ नि यिनीहरू पनि मरेर गएर यही किसिमले खान अहिले एउटा गीत गाउनु 50,000 पर्छ भाइ अब भिजुअल बनाउनु 2,00,000 रुपियाँ खर्च कसले गर्ने जब कमाइ जिरो छ नेपाल छँदै छैन स्टेज प्रोग्राममा गाउनु पाए पनि अलिअलि हुन्छ दर्शक श्रोताहरूलाई भनौँ नेपालको अब म मात्र एउटा बाँकी छु छन् मभन्दा सिनियर नभए होइन गरेर हिँड्ने त म एकजना हुँ मैले सत्य त बोल्नुपर्छ हो त्यो मेरो भाइहरू पनि त मरिदिनु भएन नि होइन त त्यस कारणले हाम्रो जेनेरेसन आउला अनेक थरी आउला त्यो भाइहरूले आएर जब 50,000 गरेर एउटा गीत गाउनुहुन्छ भने 2,00,000 रुपियाँ खर्च गरेर भिजुअल बनाउनुहुन्छ त्यो कमाउनुहुन्छ कमाउनुहुन्न पैसा नखर्च गरिक त मिडियामा चाहिँ बज्दैन मेरो त्यो तीर्थवार गन्धर्व मरेको एउटा केस थाहा छ मलाई अब बिचराले दोहोरी गीत गाएर आयो आउन पाएको छैन तैँले कमा पैसा लिए तिम्रो नाम पनि गाउने पैसा पनि लि उ गर्ने भनेर पैसा बोकेर हिँड्यो एउटा जिपीको मान्छेले त्यसले त उसले मर्का पऱ्यो नि त पऱ्यो र त्यस कारण के भने हामीले जति लगानी लगाएको छ लगानी रिटर्न ब्याक पनि हुँदैन बेबोको यो बालुमा पानी हान्ने खाना जस्तो हाम्रो कलाकारले गरिरहेको छ तर आम्दानी के छ त छैन होइन त्यो त साह्रै दुःख भयो नि पक्यो भने अब एउटा प्रश्न के दाइ अब कुनै पनि उपलब्धि हुन त सबैले आफ्नो युगमा उपलब्धि हासिल गरिरहेको छ तपाईँले त लगभग 3-4-5 पुस्तै देखिसक्नु भएको छ सङ्गीतको होइन अब त्यो बेलादेखि अहिलेसम्मको सम्पूर्ण सङ्गीतकारदेखि लिएर गायक गायिकादेखि लिएर गीतकारदेखि लिएर सबैलाई चिन्नुहुन्छ ए अहिलेको पुस्तासम्म अब कुनै पनि उपलब्धि चाहिँ एउटा विशेष कालखण्डको लागि मात्रै हुन्छ भनिन्छ सबैको आफ्नै योग हुन्छ अरे भन्छ साँचो हो यो त त्यो त डेफिनेटली हो भाइ म बाँचुन्जेलसम्म म भन्नु तपाईँको टिभीमा आए कराए भोलि अन्त जाउँला कराउँला उता भन्नुहोला त्यो मेरो पिरियडको कुरा हो तर म पनि त डेफिनेटली म पनि त जाने मध्येकै हुँ नि त त्यसको भने मतलब यसो गर्नु भने जस्तो मैले तपाईँको हामी एउटा सुफी शाह हुनुहुन्थ्यो मैले भन्ने ठाने चाहिँ सबभन्दा नेपालको हिजमास्टर भोइस कलकत्तामा जुन रेकर्ड गर्ने म पहिलो हुँला भन्ने ठानेर त्यो खोज्दै गरेर सुफी शाहजीले एकदिन मलाई फ्याच के गर्नुभयो भने उहाँसँग भएको रेकर्ड ल्याएर दिनुभयो यसो हेर्दै गर्दा त्यहाँ त सेतुराम श्रेष्ठ नेपालको सबभन्दा पुरानो गायक 1950 ओहो तर म सानो बच्चा हुँदाखेरि हामीले त्यो भद्रकाली छ नि त्यहाँ भद्रकाली हाउस थियो बुझ्नु त्यहाँ रेकर्डहरू त्यो ग्रामोफोन रेकर्ड्सहरू त्यहाँ बनाएर लिएर आउँथे अब मै पनि यहाँ अब भन्नु त यो अम्लेखगञ्जको रेल चढेर वीरगञ्ज गरिकोमा कलकत्ता रेलबाट ओहोरदोहोर गरे मान्छे यो के भने बटुज्वालालाई भेटेको थिएँ तपाईँको त्यो गढीको उकालो चढ्ने बेलामा मैले यसो आज रत्नदास प्रकाश भेटेँ यिनीहरूले कसरी गरेछन् भन्ने ठाने कि उनीहरूले गएर त्यहाँ गएर त्यत्रो रेकर्ड गरेर आउनु जानु कलकत्ता जानु आउनु त बाहेकको चान्सेसै थिएन भनेर रेकर्ड गरेर देखेर त सेत त्यसैले हामीले त्यो मैले पत्ता लगाएर सेतुराम श्रेष्ठ नेपालको सबभन्दा पुरानो गायक भनेर निकाल्दा हामी मैले खराब त गरिनँ नि त
एउटा नेपालको कोही आफ्नो भन्दा पुरानो सिनियरिटीलाई श्रद्धा गर्यौँ, मान गर्यौँ, अब राम्रो यो पहिलो रहेछ भन्यौँ, त्यति त हो। हजुर, त्यस कारण यी कुराहरू चाहिँ राख्नुपर्छ। मैले जहाँसम्म लाग्छ जेनेरेसन त बदलिन्छ, होइन? अब अहिलेको जमानामा अङ्ग्रेजी पढ्ने चलन छ, अब अङ्ग्रेजी भाषा उहरू नै मलाई नेपालमा म त के भनौँ, माइकल ज्याक्सनको प्रोग्राम मैले उसमा ब्रुनाईमा उ गरेका थिएँ, बुझ्नु भने के माइकल ज्याक्सनको बारेमा मलाई धेरै थाहा छ, किनभने उहाँ सान फ्रान्सिस्कोतिर उसको के यताउता गायक त हो, गायकले भएर गायकलाई यसो इन्ट्रेस्ट लिएको हो, उनीहरूको दाना पुग्दैन। तर माइकल ज्याक्सनको कल्चर अहिले इन्डियाले कसरी लियो हेर्नुहोस् त, फलो गरिरहेको छ उनीहरूको पुरै फिल्ममा छ, त्यो भरतनाट्यम, उनीहरूको जुन कथकली, यिनीहरू त उनीहरू पनि त हराएको छ नि, हाम्रो मात्रै हरायो नि, तर प्रिजर्भेसन इज भेरी नेसेसरी, राख्नुपर्छ। पक्कै पनि अब अलिकति साङ्गीतिक माहौल पनि बनाऊ यहाँ, यति राम्रो गीतहरू सधैँको आवाजमा हेर्दा राम्रो, हजुरले यस्तो राम्रो गाउनुहुन्छ, मिठो गाउनुहुन्छ, यसलाई अहिले रिमेक पनि गर्नुभयो बुद्धि परियारको छोराले धर्मेन्द्र सिंहले। त्यसै गरी तपाईँको लय बरी लयहरू अलिअलि सुनौँ त, यो गीतहरू तपाईँको आवाजमा थोरै थोरै। कुन चाहिँ दल भाइले भनौँ, छोरी भन्दा आमा तरुनी फेभरेट अल टाइम, आमा भन्दा छोरी तरुनी ठिकै भन्यो नि, यो राम थापाले भने है, यो होइन भाइ गल्ती भयो उल्टो पर्यो नि, अनि के छ नि छोरी भन्दा आमा तरुनी लिपस्टिक पाउडरले लान्छ क्यार घुमाउन झिल्के ड्राइभरले, ऐना हेरी हेरिकन कहिले कपाल कोर्छिन्, कहिले बस्छिन् टोलाएर कहिले भित्र पस्छिन्, कहिले हेर्छिन् झालबाट कहिले भित्र पस्छिन्, आँखी भौरा परेलीमा अनेक रङ्ग धसे, हो के होइन हो यही अर्को अर्को एउटा गीत पनि लै परि लै जुन चाहिँ अति धेरै चर्चित भएको थियो त्यो समयमा पनि, के छ भने ब्रदर म आइएम ट्राइङ समथिङ, अब पहिलाको जमाना बाजा थिएन, बाजा विकास गरेन हामीले, होइन यही बिचरा हेर्नुहोस् त हाम्रो पञ्चे बाजा मलाई सोध्नु मलाई दाइको कुरा काटेँ, जस्तो इन्टरभ्यू गीत गाइरहँदाखेरि चाहिँ रेडियो नेपालमा गएर एक एक टेकमा गाउनु पर्थ्यो, त्यतिखेर अब बजाउनेहरू मादलदेखि लिएर एउटा बिग्रियो भने पनि फेरि होल जान्थ्यो, गायकले मात्र होइन बजाउनेले पनि, अहिले त ट्र्याकमा एउटा बिग्रियो भने त्यसलाई मात्रै झिक्थ्यो, त्यहाँ अझ पञ्च हान्छन् एउटा जुन शब्द बिग्रियो त्यहाँ फ्याट अर्को शब्द गीत गाइदियो ठ्याक्क मिलाइदिन्छ, तनाव हुन्थ्यो होला नि त, अब हुन्छ गिटारिस्टले बिगारिदिने, तिनवटा चारवटा रेकर्ड गर्नु भनेर त हद गाह्रो हो नि भाइ, अब एउटा झुन्डिएको माइक छ, यहाँको बाजाको पनि त्यसरी पिकअप गर्ने, मादल रिदमको पनि त्यसरी टिक्ने, हाम्रो भोकल पनि त्यसरी लाइन हुन्थ्यो होला, रेकर्डिङ गर्ने पनि लाइन हुन्थ्यो होला, तपाईँ पछाडि अर्को पालो तपाईँलाई यति टाइमसम्म दिइन्छ भने, रेकर्डिङको बेस्ट रेकर्ड सेलरमा पर्छु है, त्यो बेला चाहिँ साह्रै दुःख गरियो र गरियो, र रतन रेकर्डिङले तपाईँको जो जुन डिस्क रेकर्ड निकाल्थ्यो नि त, होइन अब त्यहाँ त टेक्नोलोजी चेन्ज पनि त भयो नि, पहिला ग्राउन्ड फोन रेकर्ड, त्यहाँबाट सी के अरे क्यासेट आयो, त्यहाँबाट अर्को के भन्छ कार्टिज भने, अब अनेक थरी टेक्नोलोजी त आयो नि, तर रेकर्ड गर्दा त सिस्टम त त्यो सेमै हो, तर पहिलाको रेकर्ड सिस्टम र अहिलेको रेकर्ड सिस्टममा छ, अब त ट्र्याक सिस्टममा गयो, ट्र्याकमा चाहिँ जुन बिग्रियो अब मैले बिगारेँ, मैले मात्रै गर्दै पर्छ, बजाउनेले बजाउनु पर्छ नि, त्यति मात्रै फरक हो भने पछाडि अहिले अलिकति एडभान्स भएको छ, यो सँगसँगै अलिकति सजिलो पनि भएको छ, तर यो सजिलो सँगसँगै एडभान्स टेक्नोलोजीले चाहिँ अलिकति अल्छीपन, अलिकति जुन पहिला जति ट्यालेन्ट हुँदै त्यति ट्यालेन्ट गायक गायकहरू ननिस्केको हो भन्ने कुरा पनि बिचमा सुनिन्छ, किनकि टेक्नोलोजीले अलिकति भए पनि सबैलाई होइन तर केही मात्रामा सिङ्गरहरू चाहिँ टेक्नोलोजीको फाइदा लिएर गायक गायिका भएका छन् अहिलेको जमानामा भन्ने पनि सुनिन्छ। त्यो डेफिनेटली हो भाइ, अब यसमा अलिक कन्ट्रोभर्सियल पर्छ होला, म भाइहरूको अहिले कस्तो भइरहेको छु नेपालमा भनेदेखि, जहाँसुकै बजोस् जेसुकै बजोस्, गजल बजोस् कि भजन बजोस् कि पप ऱ्याप लोकगीत जेसुकै बजोस्, नेपाल भएको हुनाले नेपालमा नेपाली गीत बजोस् भन्ने मेरो धारणा हो, यो राम्रो ऊ राम्रो यो नराम्रो भन्दिनँ, तर कुरो चाहिँ के भने जो हाम्रो सिङ्गर्सहरू छ नि जो बढी त्यो टेक्नोलोजीसँग खेल्छ त्यो चाहिँ एकदम पपुलर भएछ, जस्तो एउटाको लिरिक ल्याए अर्कोलाई म्युजिक गराएर गरेका छन्, बाउको सम्पत्ति छ यसले तपाईँले दिने के चाहिँ रहेछ, मैले अहिले सन्तान धन दिँदैन नाम दिन्छ, जस्तो म भयो म संसारभरिको नेपालीले चिन्छन्, मैले पाउने श्रद्धा त्यति नै हो, सम्मान पनि तन्नै पाउनु होइन, सम्मान पाइन्छ, त त्यस कारणले त्यति मात्र भएको हुनाले सबैले भने कमसेकम
स्म्याक खानु एसिस खानु अनेक थरी चोर फटा भएर जानु छोरालाई भनेर त अलिकति पैसा इन्भेस्ट गरिदियो हिजो ओके लेट हिम डु इट भने हुनाले चाहिँ अलि बाबुहरूले नि फेभर गरेका छन् तर यो तालले जुन हामीले फेभर गर्दाखेरि चाहिँ मलाई एउटा कुरा चाहिँ चित्त दुखै चाहिँ के छ भने भाइ मैले पनि पढेको हो कान्तिपुरमा पढेको हुँ इन्डियामा एउटा रेकर्ड एउटा गीत गाएर त्यसको भिजुअल गरेर 9,60,00,000 रुपियाँ आइसी खर्च गर्छन् त्यसको स्ट्यान्डर्ड कति होला हामी के छौँ त्यो त कम पैसा त्यो आइसी त्यत्रो खर्च गर्नु भनेको त त्यस कारणले के भने उहाँको दर्शक बढी छ उहाँको मास बढी छ उहाँको पपुलेसन उहाँको संसारभरि नै हिन्दी गीत चल्छ नि है अब हाम्रो चल्दैन नेपाली गीत सङ्गीत किन कमर्सियल हिसाबले अब 106 वर्ष भइसक्यो नेपालमा सङ्गीत भित्रिएको गएन खै किन गएन कमर्सियल हिसाबले अस्ति भन्न पनि मिल्दैन एउटा मेरो नजिकको माथिले यसो हेरेर म मोटरमा अगाडि छिटो बसेँ त्यसले जम्मै हेर्दा जम्मै हाम्रो देश नेपाली क्यासेट छैन अरूको क्यासेट मेरो झिकेर जम्मै फ्याँक्थ्यो कि लगाएर त्यति भातेहरू हामीलाई बोकेर हिँड्छ हाम्रो गीत चाहिँ नबजाउने तिमीहरू यसो गर्ने भनेर भनियो त्यही हेरचाह मिडियाले नै गर्नु पऱ्यो भाइ मिडिया हाम्रो पशुपतिनाथको मन्दिर हो तपाईँले मलाई अहिले बोलाउनु भयो म छ कि छैन या अरूले यो सुनिरहेमा चाहिँ ए कुमार दाइ रहेछ भन्ला नत्र त मऱ्यो कि जिउँदो छ केही मतलबै भएन त्यस कारण मिडियाले बेला बेला घस घसाइदिएछ नि त त्यो त तपाईँको लागि भन्नु एबिसीलाई धन्यवाद दिनु पऱ्यो भएन के अरे मिडियाले पनि आफ्नो नेपालीपनमा नेपाली गीतहरूमा जसोसुकै बजोस् अलिकति बजाइदियो भने के हुन्छ भोलि आउँदा हाम्रो छोरा नाति हाम्रो पनि त होला नि जेनेरेसन तिनीहरूले पनि दे विल लर्न समथिङ अरूको लागि भन्यो भने स्कुलै गर्दै पढाएर लानुपर्छ त्यो पुस्तादेखिको समस्या अहिलेको पुस्तासम्म पनि रहेको छ अहिलेको गायक गायिकासँग हामी कुराकानी गर्दाखेरि नि उहाँहरूले यही समस्या भन्नुहुन्छ हामीलाई सरकारले खासै चासो दिएन राष्ट्रको चौथो अङ्ग भनिन्छ एउटा के गहना भनिन्छ होइन एउटा राष्ट्रको गहना कलाकारिता क्षेत्र भनिन्छ र गहना चुर्नु भनेको देश विधवाचारी हुनु हो तर त्यही गहनालाई चाहिँ किन सरकारले राष्ट्रले हेरिरहेको छैन जस्तो लाग्छ त होइन खै भाइ म त अब पहिला सुरुदेखि नै छु भनौँ सात साल पछिदेखिको जति भएका कलाकार जम्मै चिन्छु कविजी पनि चिन्छु साहित्यकार सङ्गीतकार यी जम्मै चिन्छु के र म चाहिँ उहाँहरूलाई चाहिँ स्पेसली के अरे इन्करेज नै गर्छु के गरेको ठिक जे गर घर अब राम्रो नराम्रो त जनताले भन्ने हो नि त म ठुलो मान्छे भनेर भन्ने त मलाई ठुलो भन्दैन मैले गाएँ गीत कति राम्रो है भनेर नाक खुलाउनु मिल्दैन जनताले यही दिएला के अरूले दिने दिने कुरा हो त त्यस कारण त्यो कुराहरू पनि मैले सेयर यो अहिलेका पप भाइहरूसँग सबै चिन्छन् मलाई माया पनि गर्छन् र मैले सक्दाखेरि ए भाइ तिमीले यसको सट्टा यसो गर न अझ राम्रो हुन्छ भन्ने मात्रै हो उहाँ त मिल्दैन उहाँहरूको आफ्नो सोख हो उहाँको आफ्नो आफ्नो सब्जेक्ट हो होइन तर के भने गभर्मेन्टले चाहिँ हेरेको छैन भन्ने जुन अघि कुरो भयो यही तालले त भाइलाई मैले अघि मैले एक्जाम्पल म नेपालको एक्जाम्पल तपाईँले मलाई नै लिनुहोस् भनेर भन्न खोजेको थिएँ किनभनेदेखि नेपालको कलाकारहरूमध्येमा सबभन्दा अब पुरानो त मभन्दा छन् बुढा अरे उमेरले होइन म त बाल कलाकारमा आएको नि त एकदम 20 वर्ष आएर गीत गाउन आएको होइन म त 7-8 वर्षदेखि नै यो हिँड्दै आउनु त्यसै कारणले अहिलेसम्म दर्शकको अगाडि जिम्दो पनि छु र भएको सत्यता पनि त्यही नै हो कि हामीले कलाकारलाई हेरेनौँ त्यही कुरामा म एक्जाम्पल हुँ म नेपालको सम्मानित गायकमध्येमा पर्छु मैले एउटा गीत गाउँदा कति पाउँछु भनेर सोध्यो भने 700 रुपियाँ जबकि मैले एउटा इटा ज्यामी काम गरेँ भने 1,000 रुपियाँ कमाउँथेँ म त गाउँमा जानु पर्यो शब्द लिनु पर्यो म्युजिक डाइरेक्टरमा गयो यसलाई म्युजिक फेरि म्युजिकको पनि कस्तो छ पूर्वको एउटा किसिमको म्युजिक हुन्छ माथि शेर्पाहरूको अर्को म्युजिक छ तामाङ दाईहरूको आफ्नो पनको छ तराईमा गयो अर्को किसिमको छ के म्युजिकको प्याटर्न पनि त हाल्नु पऱ्यो नि त होइन त्यस कारणले बडा गाह्रो छ कि भाइ जस्तो कहिले बास्योको हो को हो च्याटा किर्किटे काटा मै टेप्दै छु म पाते बाउजो लड्की लडाका घनक यो गीतलाई मिल्ने किसिमको म्युजिक हाल्नु पऱ्यो नि त सर यो ताल संयोजनमा यो सङ्गीत संयोजनमा नै समस्या छ समस्या छ नि समस्या र प्रोनाउन्सिएसन त्यहाँबाट फेरि जस्ताको तस्तै भाका टिप्नु पर्ने लाग्छ सबभन्दा गाह्रो नै तपाईँको गीतको भाका टिप्नु भाइ शब्द त नेपालीमा ठुक ठुक टिप्नु लाग्यो होइन त्यो मिलाउन सकेन भने त्यो अर्कोतिर लात खाइन्छौँ हामीले पुग्यो भने अब यतिका वसन्त पार गर्दाखेरि चाहिँ अब सङ्गीतमा पनि यतिका वसन्त पार गरिसक्नु भएको छ दाइले सङ्गीतको अनुभव पनि यति धेरै छ सङ्गीत त्यसै गरी स्वर शब्द तिनवटाको एउटा संयोजनबाट एउटा गीत बन्छ होइन सङ्गीतले चाहिँ शब्द र एउटा गायकलाई शब्दकार एउटा गीतकार र गायकलाई चाहिँ भेटाउने काम गर्छ पुल जस्तो काम गर्छ नि सङ्गीतले त
सङ्गीतको माध्यमबाट. सङ्गीत बिना त गीत त अधुरो नै हुन्छ, एउटा सास हाल्ने काम त सङ्गीतले गर्छ. तैपनि दाइ एउटा गायकको रूपमा हुनुहुन्छ, यति धेरै गीतहरू गाउनु भएको छ, भूमिका चाहिँ मेन चाहिँ हिरो चाहिँ को जस्तो लाग्छ दाइ? सङ्गीत गायक मेन प्रड्युसर अहिलेको हाम्रो कपिराइट मैले यसो हेरेँ गर्दाखेरि अरू देशमा के छ भने जस्तै एबिसी हाम्रो टेलिभिजनले भाइ बेस्ट लिरिक राइटर भने भाइको लिरिक किन्छ, त्यो अर्को भाइ चाहिँ बेस्ट म्युजिक डाइरेक्टर छ भने उसले म्युजिक डाइरेक्टरलाई हायर गर्छ, त्यहाँबाट म बेस्ट सिङ्गर हो भने मलाई ल्याएर ल गीत गा भनेर गरेर सबैको पैसा तिरेर त्यो म्युजिक कम्पनीले गर्छ. गर्नु पर्थ्यो तर दुर्भाग्य हाम्रोमा चाहिँ त्यही गायकले मात्रै गरिरहेको छ. गीत तपाईँलेसँग लिए पनि, तपाईँलाई पैसा दिए पनि नदिए पनि तपाईँको गीत लेखिदिन्छ म्युजिक डाइरेक्टरले यसो बजा. म्युजिक डाइरेक्टर त अलिक कमाउँछन् है अहिले चाहिँ नेपालमा, त्यो चाहिँ छ र गायकले नै पैसा खर्च गर्छ, गायकले एडभर्टाइजमेन्ट जान्छ, गायकले लगेर फलानु स्टुडियोमा लगेर मेरो गीत बजाइदिए भन्छ जम्मै गायक परेछ. त त्यस कारणले अलिकति राइट बढी चाहिँ अब बेनिफिट भन्नु न बढी त गायकले लिइरहेछन्. पर्दा पछाडिको हिरो चाहिँ हुनुपर्ने त लिरिक राइटर हो नि त, शब्द त लिरिक राइटरको हो नि. तपाईँको बाहिर मार्केटमा आउनुभन्दा अगाडि चाहिँ शब्द र एउटा सङ्गीत एउटा मेन भइरहेको हुन्छ, मार्केटमा आएपछि गायक हिट हुन्छ, उहाँहरू चाहिँ पछाडि पढेको अलिकति सङ्गीतकार र शब्दकार. त्यो पनि भयो पहिला यहाँ एनाउन्समेन्ट पनि गर्नुभएको छ यो गीत फलानुको सङ्गीतमा फलानुको रचनामा भनेर मिडियाले जम्मै गाएको नाममा मात्रै ढङ ढङ्ती गयो होइन, त्यसले गर्दाखेरि उहाँहरूलाई मर्का परेको हो. हेर्दा राम्रो अलिकति सुनाउनु तपाईँको आवाजमा. हेर्दा राम्रो माछा पुछरे मारी ए राम्रो माछा बैगुनीलाई गुनले मार्छु खोजी लिदेऊ काछा, बैगुनीलाई गुनले मार्छु खोजी लिदेऊ काछा, माछा पुछरे भन्नु मात्रै धौला गिरी अग्ला, आज भेट हुने रहेछ हिजे लाग्यो चल्का. यस्तो मिठो गीत त्यो त्यो लिने त्यो उच्चारण एक जुन छ नि गाह्रो हुँदैन यो हाम्रो भावल छ नि अङ्ग्रेजीमा त्यसैबाट जान्छ. धर्मेन्द्रजीले गाउनु भएको थियो पछिल्लो समयमा, खुसी हुनुहुन्छ उहाँ तपाईँको गीत रिमेक न्याय गर्नुभएको थियो? गरे त होइन उसले गर्यो एनिवे थ्याङ्क्स. अब उसको बाउको सम्पत्ति शब्द त बाउको नाममा राखिदिएछ, म फेरि सकेसम्म गीत चोरेर लिन खोज्दिनँ कि, पुरा होल टोटल भाइले मलाई सिकाइदिनुहोस् भाइकै नाम राखिदिन्छु, तर सर्टेन ऊ मात्रै अलिकति भाका मात्रै या दुई चार शब्द मात्रै चाहिँ दियो भने त्यो गर. अरू बाँकी त मेरै टाउकोमा आउँछ सबै होइन, मैले मिहिनेत गर्नु परेपछि चाहिँ त्यो बेला चाहिँ मैले आफ्नो सङ्कल्प गरेर राख्छु. टोटली थरोली जम्मै तलदेखि माथिसम्म उम्बो तही माल रोलिङ जाँदा सुन्तली बहिनी बासै सुरी दो बान, यो जुनी पछि के हुन्छ कोर्ने सुन्तली बहिनी बाँकी तिमीलाई जो बन भनेर गीत सिकाइने एउटा सेर्बिनी बहिनीले. मैले उसले त नाम सोधेँ तिमी नाम के राखिदिउँ भने तल्लो गरे कान्छी भन् भने, म त तल्लो गरे कहाँ घरको कुन राखे उसले जे भने मैले त्यो गर्ने. अर्को गीत छ नि तपाईँको सेलो सेलो टाइप कि भात खाए भात जति खाए नि भोक लाग्छ तरुली देख तालो लाग्छ, भात जति खाए नि भोक लाग्छ तरुली देख तालो लाग्छ, लोभी छ आँखा पापी छ भन श्रीमती माइत गइरहेछिन्, हे साइली हे माइली लोभी छ आँखा पापी छ भन श्रीमती माइत गइरहेछिन्. यो गीत मैले मनको परे अब भन्नु है यहाँको शब्द निन्द्राले गुनरी भन्दैन, निन्द्रा यी पनि सुतिन्छ नि, निन्द्राले गुनरी भन्दैन भोकले काँचो भात भन्दैन, निन्द्राले गुनरी भन्दैन भोकले काँचो भात भन्दैन, मान्छे त सबै एउटै हो भैँसले जात भात भन्दैन, हे साइली हे माइली मान्छे त सबै एउटै हो भैँसले जात भात भन्दैन. यो जुन अहिलेको हावापानी छ नि त्यतिखेर शब्दमा विशेष ध्यान दिइन्थ्यो, शब्दहरू टिप्दाखेरि
टिपिकल नेपाली शब्दहरु गाउँघरमा बोलिने गाउँघरमा गाइने शब्दहरुलाई विशेष स्थान दिइन्थ्यो अहिले चाहिँ शब्दको तुलनामा अलिकति संगीतमा अलिकति स्वरमा चाहिँ धेरै प्राथमिकता दिएको छ अलि बढी पनि छ म्युजिक शब्द पनि छान्दैन जस्तो नानगोपालले भन्नु भाइ नानगोपालले ब्याक्सिम शब्द एकदमै ध्यान दिएर गाएको छ एक एक शब्दमा ध्यान दिने गायकको रूपमा पनि तर नानगोपालले त्यो मिल्यो मलाई मिलेन म त गाउँको नपढे त हलो जोत्थ्यो भैँसचरणले त्यसको शब्द राम्रो लाग्यो लेऊ लेऊ दाई खै भन्यो ल्या ड्याङ हान्थ्यो उसले त मिल्यो होइन त उसो झन्डै झन्डै हेर्नु छ नानगोपालको होल म्युजिकै सेट हेर्नु त गजल गाएको छ त जगजित सिंह र चित्राले गाएको जस्तो किसिमको ऊ छ होइन शब्दमा पनि एउटा हामी त्यो गर्नै पाइन पाइँदैन नि म त टोटल्ली रेस्ट्रिक्टेड किनभने त्यो गरेर अब भनौँ तामाङ गीत तामाङ्गीतको किसिमले गर्नु पर्यो देउडा देउडाले गर्नु पर्यो उताको उता त्यतिखेर पहिला सङ्गीत बनाएर शब्द भरिन्थ्यो कि शब्दमा शब्द र लय चाहिँ एकैपल्ट एकैचोटि हुन्थ्यो है भनेपछि त्यो गाउँघरमा जुन सुनिन्थ्यो त्यसलाई ल्याएर टिपिकली अलिकति चेन्ज गराएर चाहिँ गाउनुहुन्थ्यो सङ्गीतको माध्यमबाट अब यो वसन्त पार गरिरहँदाखेरि चाहिँ त्यसलाई सोध्न मन लागेको जीवन के हो जस्तो लाग्यो अन्तिममा भाइ इज नथिङ है अब आयौँ सर्टेन पिरियडको लागि हामी यहाँ छौँ त्यति जेलसम्म आफूले गरेको अहिले नेपालको जनताले जसरी मलाई माया गरिदिएका छन् नि र उहाँले नै कुमार बस्नेत बनाइदिए हो नि एउटा गीत बजे मर फ्लप मर काम नकाजको गाइने भनिदिया भए म सायद त्यो फिल्मै आउँदिन्थ्यो होला इन्करेज त उहाँहरूले गरिदिए हो नि स्यावास कुमारलाई गर्न जाऊ गर्दै जाऊ भनेर इन्करेज जनताले गरिदिए त्यसले गर्दाखेरि मलाई पनि इन्करेज भयो बढी लागि परे होइन सकेसम्म वर्षको एउटा दुइटा गीत भने चट्ट गाइदिन मन लाग्यो त्यो पनि अब म कुनै राम्रो भोकल भएको मान्छे होइन नि मजाले जे छ ठाडो भाकामा ड्याङ ड्याङ टिप्छु ल्याएर जति पैसा छ खर्च गरेर हालिदिन्छु र त्यसको मतलब के भनेदेखि एउटा त हामी भेरी सक्सेसफुल आर्टिस्ट भगवान्ले आशीर्वाद दिएकै हो होइन नत्र यसरी संसारभरिको नेपालीले मलाई माया गर्दैन थियो होला गर्छन् तर त्यो भने पनि मेरो चाहिँ आत्माले चाहिँ के भन्छ भने भाइ हामी नेपाली हौँ गुन्द्रुक भात पनि मिठो लाग्छ कहिले मासु भात मिठो लाग्ला घाँटीबाट जे अन्न पानी गए पनि यो घाँटीबाट जिब्रोले टेस्ट लिन्छ यो घाँटीबाट गएपछि सबै आची नथिङ इज दिएर होइन केही पिरियड यहाँ बसिया छौँ यो बसिया पिरियड पनि मैले केही सक्छु भने पनि होइन आफ्नो देशको लागि किन नगर्ने त्यति नै मेरो भावना हो पक्कै पनि दाइ हामी अन्त्यमा छौँ र अब जाँदा जाँदै चाहिँ एफसी टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकबिनलाई चाहिँ दाइ लिभिङ लेजेन्ड हुनुहुन्छ नेपाली म्युजिक इन्डस्ट्री पुरै अब यतिका वर्षदेखिको अनुभव उहाँलाई के भन्न चाहनुहुन्छ अन्त्यमा मैले चाहिँ खास गरी अब मलाई त के भन्नु र मेरो आउने जेनेरेसनका भाइहरू हाम्रा जति पनि गायकहरू छन् जस्तो दोहोरी गीत गाउनेहरू त्यति नै पढी लेखेका छैनन् तर गीतहरू राम्रो गाउँछन् अहिलेका भाइ पप गायकहरू पनि राम्रो गर्छन् शास्त्रीय सङ्गीत छ अनेक थरी भजनहरू छ राम्रो गर्नेलाई हाम्रो नेपाली श्रोताहरूबाट स्याबास जस्तो मैले लक्ष्मीप्रसाद देवकोटाहरूले स्याबास बालकृष्णले सेवा स्याबास भन्दै नि बासुसिजीले बोकेर हिँड्ने मान्छे म त्यस्तै मैले जस्तो स्याबासी पाएँ मेरा अरू भाइ बहिनीहरूले पनि त्यस्तै श्रोताहरूबाट स्याबासी दिनुहुन्छ भन्ने चाहिँ आशा गर्छु र सबै नेपालीको फलोस फुलोस उन्नति होस् यही नै काम जाँदा जाँदा दाइ भीमेश्वरको मेला एक लाइन त्यो त सिनेमा गीत पऱ्यो भाइ भीमेश्वरको मेला भेट भएको बेला यही चाहिँ हो होइन तर यो फिल्मको भगवान्ले यसमा अलिक बढी ऊ रङ्ग्याउँछ नि के हामी चाहिँ जुन हिरोलाई सोचेर गाउनुपर्ने हुन्छ सोचेर गाउनुपर्ने हुन्छ त्यसले गर्दाखेरि उनीहरू सिँगारे त्यति नै हो र अरू इफ यु वान टु से समथिङ लाइबारी लाई गाउँका केटी सबैलाई शनिचरको दशाले घुमाउँदा हेलामा गर्छन् हामीलाई लाइबारी लाई थ्याङ्क यू दाई धेरै धेरै खुसी लाग्यो हाम्रो निमन्त्रणलाई स्वीकार गरिदिनु भयो र यसरी नै तपाईँको अरू इन्टरभ्यू अझ मैले साँच्चै भनौँ अब तपाईँहरूको हुन त मैले भने मभन्दा सिनियर थुप्रा छन् यताउता गरेर हिँड्ने म मात्रै छु म पनि उद्घाटन गरिदिन्छु कहिले कता कता बोलाउँछन् कता जान्छु कहिले बोलाउँदैन बोलाउँदैन कि अब हामी अलि यो लोकगीत गाएर जस्तो हाम्रो गाइन्दाईहरूलाई हेला गरिरहेको छ नि त्यस्तै म पनि अब नेपालको गीत गाए हुनाले हेलामै छु त त्यसले गर्दाखेरि चाहिँ के भने अलिकति यो देशको कला साहित्य सङ्गीतमा अलिकति ध्यान पुऱ्याएर हामी सानो मैले एउटै कुरा गर्छु
पवन चामलिङले लगेर बाबा सिक्किममा त्यत्रो त्यत्रो गर्छन् दार्जिलिङमा लगेर त्यत्रो त्यत्रो गरिरहेछ होइन हामी कलाकार नेपाली कलाकार भनेर गरेका त हुन् तर यहाँकोले किन नगर्ने पक्कै पनि होइन त्यस कारणले मैले एक्जाम्पल दिएँ पवन चामलिङजीको यहाँ डन लस अफ थिङ मलाई लिएर गएर त्यत्रो त्यत्रो मलाई गीत गाउनलाई पाँच छवटा गीत गाउनलाई दार्जिलिङबाट बाह्रजनासम्म मान्छेको हायर गरेर म्युजिसियन्स ल्याएर गीत गाउन लाउँछन् हामीले त्यो गर्न सक्दैनौँ सक्छौँ त्यसमा कार्यक्रमै गर्नु पर्थ्यो कार्यक्रमै हुँदैन भाइ अब हाउ टु सिङ अब म यतिकै घर बसिरहन म त गएँ मैले मैले नातिकाई तारादेवी जस्तो भोलि खत्तम हुन्छु हाउ टु सिङ वेयर टु सिङ पक्कै पनि भाइ आफ्नो अनुभवहरू यतिका जीवनकालको सङ्गीतको बारेमा अनुभवहरू साटिदिनु भयो र यसरी नै तपाईँलाई अरू अरू इन्टरभ्यू अझै लिने मौका पाउँ व्यस्त हुनुहुन्थ्यो हाम्रो निमन्त्रणालाई स्वीकार गरिदिनु भयो पशुपतिनाथको मन्दिर हो भाइको फलोस फुलोस उन्नति होस् कमसो कम पनि कुमार दाई काठमाडौँमा रहेछ है भनेर देखाइदिनु भयो श्रोताहरू मेरो तर्फबाट तपाईँहरूलाई यो एबिसी च्यानललाई पनि र यो भाइहरूले जसले मलाई मद्दत गरे तिनीहरूलाई पनि धन्यवाद दिनुहुनेछ भन्ने आशा राख्छु थ्याङ्क यू भाइ अलराइट सो लिभिङ लेजेन्ड अफ नेपाली म्युजिक इन्डस्ट्री कुमार बस्नेत उहाँको अनुभवहरू आज हामीले के मात्रामा तपाईँहरूलाई पस्कने जमर्को गऱ्यौँ धेरै कुराहरू उहाँसँग अझै गर्नु थियो समय अभावले हामीले त्यो दिन सकेनौँ आशा छ आजको कार्यक्रमबाट तपाईँले मनोरञ्जन लिनुभयो अर्को हप्ता फेरि पनि नयाँ अतिथिको साथमा लाइमलाइटमा हामी आउनेछौँ त्यतिन्जेलसम्मको लागि एबिसी टेलिभिजन हेर्दै गर्नुहोला नमस्ते Sponsored by with high definition blink play that click selfies with the blink all you gotta do is let's blink play Panasonic